बी12 को सीरीज में वायर जो तब देखी रख्छ हई ये वायर में भित्र एउटा कपर वायर हई एउटा कपर वायर अब भाइटामिन बी12 को कमी भइसकेपछि के हुन्छ त के कस्ता लक्षण वेलकम टू डॉक्टर कर्ट्स यूट्यूब चैनल एउटा स्वस्थ व्यक्ति को हजारों सपना होलान् तर बिरामी व्यक्ति को एउटा मात्र सपना हुन्छ रोगबाट मुक्ति। नमस्ते, अहिले हामी भाइटामिन बी12 को सीरीज में छौं। आज भाइटामिन बी12 को दोस्रो श्रृंखला में छौं। हामी आज यो दोस्रो श्रृंखला में हामी भाइटामिन बी12 को कमी भयो भने स्वास्थ्य में के कस्ता समस्या देखा पर्छन्, के कस्ता लक्षणहरू देखा पर्छन् भन्ने विषय में आज हामी कुराकानी गर्ने छौं। भाइटामिन बी12 को कुरा गर्ने हो भने भाइटामिन बी12 हाम्रो मस्तिष्क र स्नायुहरूले राम्ररी काम गर्नको निमित्त भाइटामिन बी12 को आवश्यकता पर्दछ। शरीरमा रातो रगत बन्नको निमित्त भाइटामिन बी12 को आवश्यकता पर्दछ। त्यसैगरी नै शरीरमा डीएनएले राम्ररी काम गर्नको निमित्त डिअक्सिराइबोन्युक्लिक एसिड भन्छौँ हामी, जेनेटिक कोडिङहरू भन्छौँ, यसका निमित्त पनि भाइटामिन बी12 को आवश्यकता पर्दछ। विशेष गरेर हाम्रो जुन स्नायुहरू छन्, नर्भहरू छन्, ती नर्भहरू राम्ररी काम गर्नको निमित्त भाइटामिन बी12 को आवश्यकता पर्दछ। यो वायर जुन तपाईँले देखिराख्नु भएको छ है, यो वायरमा भित्र एउटा कपर वायर छ है, एउटा कपर वायर छ र बाहिरबाट इन्सुलेसन गरिएको छ यसलाई। यदि मैले कुनै मेटलले बाहिरको इन्सुलेसन झिक्ने हो र कुनै मेटल टच गर्ने हो भने सर्ट सर्किट हुन्छ। त्यसै गरी नै हाम्रो जुन मस्तिष्क छ, त्यहाँ स्नायुहरू नर्भहरू हुन्छ, त्यो नर्भहरूको बाहिरको जुन कभरिङ छ त्यसलाई चाहिँ हामी माइलिन सिथ भन्छौँ। त्यो माइलिन सिथ पनि भाइटामिन बी12 ले बनेको हुन्छ। भन्नुको मतलब हाम्रो शरीरमा हाम्रो स्नायुहरूले र मस्तिष्कहरूले राम्ररी काम गर्नको निमित्त भाइटामिन बी12 को आवश्यकता पर्दछ। भाइटामिन बी12 कस्ता व्यक्तिहरूको शरीरमा यसको कमी हुनसक्छ भन्दाखेरि, नम्बर एकमा खानपानबाट भाइटामिन बी12 नलिने, जस्तै भेजिटेरियन र भिगन व्यक्तिहरूलाई भाइटामिन बी12 को कमी हुनसक्छ। अर्को भनेको माल अब्जर्प्सन, हामीले खाँदा खाँदै पनि शरीरले चाहिँ अब्जर्ब नगर्न सक्छ। तेस्रो नम्बरमा 65 वर्ष काटेका व्यक्तिहरूमा पनि भाइटामिन बी12 को कमी हुनसक्छ। गर्भवती महिलामा भाइटामिन बी12 को आवश्यकता अलिक बढी पर्दछ। त्यसै गरी ब्रेस्ट फिडिङ गर्ने बेलामा पनि भाइटामिन बी12 को आवश्यकता पर्दछ। खानपानमा भाइटामिन बी12 को मात्रा राम्रो हुँदाहुँदै पनि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हाम्रो आन्द्राको समस्याहरू भयो भने भाइटामिन बी12 को डेफिसियन्सी हुन्छ। जस्तै ग्यास्ट्रिक बाइपास सर्जरीहरू गरिएको, ब्यारियाट्रिक सर्जरी, आन्द्रा काटिएर जोडिएको वेट घटाउनको लागि गर्ने एउटा सर्जरी छ, यी सर्जरीहरूमा अथवा इन्फ्लामेट्री बावल सिन्ड्रोम्सहरू, सिलियाक डिजिज, क्रोन डिजिज, आन्द्राका समस्या भएका व्यक्तिहरूमा पनि भाइटामिन बी12 को डेफिसियन्सी हुनसक्छ। खानपानबाट राम्ररी खाँदा खाँदै पनि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि एउटा इन्ट्रिन्सिक फ्याक्टर भन्ने एउटा चाहिँ क्यारियर ट्रान्सफर प्रोटिन हुन्छ जुन हाम्रो आन्द्रामा पाइन्छ, त्यो इन्ट्रिन्सिक फ्याक्टरको कमी भइसकेको खण्डमा पनि भाइटामिन बी12 को डेफिसियन्सी हुन्छ, जसलाई हामी पर्निसियस एनेमिया भन्छौँ। यसको बारेमा छुट्टै विशेष एउटा टपिक हुन्छ, यो कुरा गरौँला। अर्थात् 65 काटेका व्यक्तिहरू र खानपानबाट पर्याप्त मात्रामा भाइटामिन बी12 भएका कुरा नखाने व्यक्तिहरूमा भाइटामिन बी12 को कमी हुनसक्छ। अब भाइटामिन बी12 को कमी भइसकेपछि के हुन्छ त, के कस्ता लक्षण देखिन्छ भन्दाखेरि, नम्बर एकमा एकदमै बढी थकान महसुस गर्ने, राम्ररी सुत्दा पनि बिहान उठ्दाखेरि थाकेको आवाज हुने, 24 घन्टा थाकिरहने, एउटा मुख्य कारण चाहिँ भाइटामिन बी12 को डेफिसियन्सी हुनसक्छ। अब तपाईँहरूको मनमा लाग्ला किन यति थाक्ने, चाँडो फटिग हुने, टायर्ड किन हुने भन्दाखेरि, अघि नै मैले बुझाएको छु रातो रगत बन्नको निमित्त भाइटामिन बी12 चाहिन्छ र रातो रगतले के गर्छ भन्दाखेरि हाम्रो शरीरमा त्यसले अक्सिजन पनि क्यारी गरिरहेको हुन्छ। अक्सिजनको कमी भएको खण्डमा मान्छेहरू चाँडो थाक्ने चाहिँ हुन्छन्। दोस्रो नम्बरमा पिन्स एन्ड प्रिक भन्छ, निडल प्रिक भन्छौँ, काँडाले घोचे जस्तै, पिलले घोचे जस्तै हुन्छ। यो किन हुन्छ भन्दाखेरि फेरि तपाईँहरूलाई बुझाइदिन्छु, अघि मैले के भने हाम्रो जुन नर्भहरू छन् ती नर्भहरूलाई बाहिरबाट माइलिन सिथले कभर गरिएको हुन्छ, यो न्युरोलोजिकल टिस्युहरू यिनीहरू भनेको, र माइलिन सिथको निमित्त भाइटामिन बी12 चाहिन्छ। त्यही भएर भाइटामिन बी12 कमी छ भने हात खुट्टाहरू झमझमाउने चाहिँ हुन्छ, कि यसलाई चाहिँ हामी मेडिकल भाषामा पेरिफेरल न्युरोपथी पनि भन्छौँ, त्यो नर्भ्सहरूको समस्या भइसकेपछि चाहिँ हुन्छ। अर्थात् विशेष गरेर भाइटामिन बी12 कुनै खण्डमा यतिसम्म मैले देखाएको छ कि तपाईँहरूको पर्मानेन्ट नर्भ ड्यामेज पनि हुनसक्छ यदि एकदम सिभियरली भाइटामिन बी12 को डेफिसियन्सी छ भने, एकदमै कमी छ भन्दाखेरि हुनसक्छ। अर्को भनेको ब्लर भिजन, अलिकति मधुरो देख्ने, एउटा मान्छेले राम्ररी देख्नको निमित्त
उसको रेटिनाले राम्ररी काम गर्नुपर्छ. रेटिना भनेको पनि न्युरोलोजिकल टिस्यू हो. अघि नै बुझाइसके नर्भको समस्या भइसकेपछि पनि मान्छेहरूलाई यी समस्याहरू आउँछन्. सबै कुरा ठिक छ, तर पनि तपाईँहरूलाई भिजनमा समस्या छ भने पक्कै पनि एकचोटि तपाईँको भाइटामिन बी12 चाहिँ चेक गर्नुपर्ने हुन्छ. भाइटामिन बी12 को कमी भएको व्यक्तिहरूको झट्टै हेर्दाखेरि एकदम पेल देखिन्छन् भनौँ न, हल्का पहेँलो चाहिँ देखिन्छ. किन देखिन्छ भन्दाखेरि फेरि बुझाउँछु, रातो रगत बन्नको निमित्त भाइटामिन बी12 चाहिन्छ, र बी12 को कमी भएपछि त्यहाँ आरबिसीको कमी हुन्छ. आरबिसीको कमी भइसकेपछि त्यहाँ अक्सिजनको कमी हुन्छ, र अक्सिजन कम भएको व्यक्तिहरू अलिकति पेल देखिन्छन्. अघि नै बुझाइसके कन्स्टान्ट रूपमा थाकिरहने, फटिग हुने, त्यहाँ पनि के हुन्छ, आरबिसी कम हुन्छ. आरबिसी कम भइसकेपछि अक्सिजनको कमी हुन्छ. अक्सिजनको कमी भइसकेपछि मान्छेहरू चाहिँ थाक्ने, कहिलेकाहीँ चाहिँ मान्छेहरू सिभियरली डिप्रेस भएको पनि देखाएको छ भाइटामिन बी12 को कमी भएका व्यक्तिहरू. त्यही भएर औँलामा भन्ने हो भने सरस्वती एकदमै बढी थकान महसुस हुने, जहिले पनि थाकिरहने, र विशेष गरेर डे टाइम सोम्नोलेन्सहरू दिनमा चाहिँ बढी थाके जस्तो आवाज हुने. दोस्रो नम्बरमा हात खुट्टाहरू बढी झमझमाउने, निडल, त्यो निडल प्रिक भन्छौँ हामी, पिन एन्ड प्रिक भन्छौँ. त्यसपछि आएर हात खुट्टाहरू पोल्ने, विशेष रूपमा चाहिँ पैतालाहरू पोल्ने, र अर्को भनेको मुखहरूमा घाउ आउने, अल्सर भन्छौँ हामी. अल्सरहरू आइरहेका छ भने पनि एउटा समस्या तपाईँको भाइटामिन बी12 को कमी हुनसक्छ. भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद. मन परेको खण्डमा प्लिज डु लाइक एन्ड सब्सक्राइब माई च्यानल. केही जिज्ञासा छ भने कमेन्ट गर्नुहोला.